हजारौं सपनाहरू बोकेर यो सहरको भिडमा हामी नारीहरू आफ्नो पाइला निरन्तर अगाडि बढाइरहेका छौँ। तर थाहा छैन यो पाइलाहरू कहाँ गएर टुङ्गिने होलान् अनि के होला। तर पाइला पनि त पछाडि हटाएका छैनौँ। भाग्यलाई दोषी ठानी त्यसै चुपचाप नबसौँ। मेहनत र परिश्रम गरी आफ्नो भाग्य आफै बनाऊ। जुटाऊ हिम्मत, अघि बढौँ, सारा संसार आफ्नै हुन्छ। माया र प्रेमको नाममा कुनै नारी माथि एसिड नपरोस्। डाइजोको नाममा कुनै नारीहरू जिउँदै जल्नु नपरोस्। हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराध कुनै नारी माथि नहोस्। नारीले आफ्नो हक र हितको लागि भित्ते पात्रोको नारी दिवस कुर्नु नपरोस्। आफ्नो अस्तित्व जोगाउन कसै सामु झुक्नु नपरोस्। म नारी। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा म हरिषा बानियाको न्यानो अभिवादन। हामी हाम्रो कार्यक्रममा नारी लिएर आजबाट उपस्थित भइसकेको छु र हामीसँग आजको विशेष अतिथि हुनुहुन्छ दीक्षा चापागाईज्यू। नमस्कार सिस्टर। नमस्ते, स्वागत छ म नारीमा। थ्याङ्क यू। कार्यक्रम म नारीमा त यहाँलाई मैले बोलाएँ होइन? हजुर। नारी भनेको चाहिँ के हो त? नारी भनेको धरतीको आधा आकाश। हजुर। अनि ईश्वरको सबैभन्दा उत्कृष्ट रचना, भगवानले पनि धेरै आशा गरेको एउटा सिर्जना। हजुर। होइन, यो संसारमा राम्रो चाहिँ कर्म गर्न, माया ममता बाँड्न, होइन, अरूलाई सहयोग गर्न, अरूको दिल नदुखाउन, होइन, अनि यो संसार सुन्दर बनाउनको लागि हुस्टेमा हैसे गर्ने भगवानको एउटा राम्रो रचना जस्तो लाग्छ मलाई। म नारी है। हजुर। दिजु आजकल केमा बिजी हुनुहुन्छ? आजकल सेवामै बिजी छु निरन्तर रूपमा। विगत 18 वर्षदेखि, 19 वर्षदेखि, 2002 देखि जुन सामाजिक सेवाको काम गरिरहेको छु। दिनहीन, बेसहारा, असहाय, अशक्त, बेवारिसी, जसको आफन्त छैन, जो चाहिँ भोकै छन्, नाङ्गै छन्, तिर्खै छन्, सडक पेटीमा छन्, होइन, उनीहरूको लागि सेवा गर्ने काम निरन्तर रूपमा गरिरहेको छु। उनीहरूको घाँसबास, कपास, शिक्षा, स्वास्थ्यको जो गरिरहेछु त्यही काममै व्यस्त छु। दिजु सेवामा लागि परे भन्छु होइन? हजुर। सेवा चाहिँ के हो त? सेवा भनेको आफ्नो अन्तर्मनदेखि आफूले सकेको चाहिँ अरूको लागि केही दिने, केही सहयोग गर्ने, उसको चाहिँ घाँसबास, कपास, उसको चाहिँ शिक्षा स्वास्थ्यको लागि, अरूको लागि केही चाहिँ सानो कुरा पनि फराकिलो मनले दिने, होइन, अरूको आँसु पुस्ने काम सेवा हो। अरूको चाहिँ अरूलाई के भन्ने, अब यसलाई हाउ टु एक्सप्लेन, होइन, यसको सही अर्थ त म कसरी दिउँ। तर पनि मलाई लाग्छ सेवा भनेको जो सक्दैन, जो चाहिँ बेसहारा छ, जो चाहिँ अशक्त छ, जसलाई चाहिँ सहयोगको खाँचो छ, उसको लागि चाहिँ केही गर्नु, सपोर्ट गर्नु, उसको लागि चाहिँ एउटा सहारा बनिदिनु, एउटा आमा नभएको बच्चाको लागि आमा बनिदिनु, बाबु नभएको बच्चाको लागि बाबु बनिदिनु। हजुर, आमा बन्नु। हजुर, आमा बनिसकेँ। अनि जसको चाहिँ छोराछोरी छैनन्, सन्तान छैनन्, बेसहारा छन्, सडक पेटीमा छन्, फालिएका छन्, बेवारिसे छन् भनेदेखि उनीहरूको सहारा बनिदिने काम, उनीहरूलाई सहयोग गरिदिने काम नि। हजुरले यही पेसा चाहिँ किन रोज्नुभयो त? यही पेसा चाहिँ इट्स नट अ पेसा, यो एउटा ड्युटी हो, एउटा मानवीय कर्तव्य हो। यो एउटा मान्छेले मान्छे भएर यो संसारमा जन्मे पछाडि गर्नुपर्ने एउटा चाहिँ मानवीय कर्तव्य हो। यो हरेक मान्छेले चाहिँ निभाउनु पर्ने, जीवनकालमा आफू यो संसारमा बाँचुन्जेल गर्नुपर्ने एउटा चाहिँ एउटा कर्तव्य हो। र मानवीय सेवा, अरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना यो कसैबाट सिकेको होइन मैले, अरूको देखेर गरेको पनि होइन मैले। यो मेरो अन्तर मनबाट, यो मेरो हृदयबाट चाहिँ पलाएको कुरा हो। यो मनबाट केही पाउला भनेर भन्ने या मेरो केही जाला भनेर भन्ने कुनै आशा पनि छैन, कुनै मलाई गुनासो पनि छैन, दुःख पनि छैन, होइन। यसैलाई नि यही भएर नि मैले चाहिँ यो सामाजिक सेवाको बाटोहरू चाहिँ। दिजु, अनि यो यसको प्रेरणाको स्रोत चाहिँ हजुर कसले? प्रेरणाको स्रोत चाहिँ अरूको लागि गर्नुपर्छ,
अरूको लागि बाँच्नुपर्छ, अरूको लागि केही गर्नुपर्छ, सकेको जहिले अरूको लागि चाहिँ अरूलाई सहयोग गर्नुपर्छ भन्ने भावना चाहिँ यो पाठ चाहिँ मैले मेरो आमाबाट सिकेको, मेरो बुवाबाट सिकेको। मैले अरूको लागि दिनुपर्छ है। आमा सम्झिउँ है त, आमा भन्दाखेरि आमा हजुरको आमा अहिले मेरो आमा हुनुहुन्न। मेरो आमा हजुरको प्रेरणाको स्रोत चाहिँ हजुरको आमा हो। हजुर, अहिले 2.5 वर्ष भयो मेरो आमा हुनुहुन्न, तर म चाहिँ आमालाई जहिले सम्झिरहँ भनेर म नारीमा हजुर आउनु। हजुर, आफ्नो आमालाई सम्झिनु पर्दाखेरिका दुईटा शब्दहरू के भनेर सम्झिन चाहनुहुन्छ? आमालाई चाहिँ आमाप्रति चाहिँ मेरो एकदम ठुलो श्रद्धा छ। कहिल्यै आमालाई नबिर्सु भनेर मेरो आमा जहिले यो रातो टिका लगाउनुहुन्थ्यो, त्यही भएर म यो रातो टिका लगाउँछु निधारमा, ताकि मेरो आमा यहीँ हुनुहुन्छ भन्ने मलाई फिल हुन्छ। अनि प्लस म आमालाई चाहिँ कहिल्यै नबिर्सौँ भनेर म आमा बाँच्छुन्जेल पनि आमाको जुरुक्क उठेर आमाको खुट्टा रोक्ने गर्थेँ। अनि यो चप्पल म जहिले बोकेर लिएर यो मेरो आमाले लाउने गरेको चप्पल। म यसो हेर्छु मेरो आमा यसरी लगाउनुहुन्थ्यो, औँलाहरू बाहिर निक्लिन्थे यसरी हिँड्दाखेरि। अनि मलाई आमाप्रति चाहिँ यो संसारको सबैभन्दा उत्कृष्ट नारी आज आमा हुनुहुन्न, तर पनि म बिहान जुरुक्क उठेर जहिले यो चप्पल ढोग्ने गर्छु, कहिले यो चप्पल लिएर सुत्ने गर्छु। त्यही भएर आमा चाहिँ अब आमा हुनुहुन्न, तर पनि आमा यतै कतै हुनुहुन्छ, मलाई हेरिरहनु भएको छ होला भनेर मलाई त्यो लाग्छ। र मेरो आमा नै मेरो सबै थोक। आज यति धेरै मान्छेहरू बस्ने यो संसारमा मलाई आमा नहुँदाखेरि एकदम सुनसान लाग्छ, घर पनि अन्धकार लाग्छ। मलाई बिहान उठ्ने खेरमा ओछ्यानमा गएर मेरो आमाले जहिले मलाई एक केटी उठ्न भने यसो मेरो ओढ्ने यसो तानिदिनुहुन्थ्यो, मिलाइदिनुहुन्थ्यो, खाइस के खाइस भनेर सोध्नुहुन्थ्यो। बाहिर फेर आधी पानी पर्न लाग्यो भने पानी पर्न लाग्यो, चाँडै घरमा आइज भन्नुहुन्थ्यो। तर आज आमा नहुँदा म एकदम एक्लो महसुस गर्छु, एकदम हामी चाहिँ दिजु। हजुर, एक्लै छु जस्तो लाग्छ। म चाहन्छु म नारी कार्यक्रम जसले हेर्दै हुनुहुन्छ हजुरको आमाको आत्माले शान्ति पाओस् होइन। दिक्षा दिजु जस्तो सबै नारीहरूमा होइन एउटा धैर्य धारण गर्ने शक्ति सबैमा चाहिँ आओस्। र तपाईँको जीवनमा कुन मोडले कस्तो परिवर्तन ल्यायो? त्यस्तो ठुलै यस्तो घटना त घटेको छैन। बिचमा कुरा काटेँ हजुर, जब आमाको डेथ भयो नि त्यसपछिका सङ्घर्षका दिनहरू हजुर मलाई भन्छ? त्यसपछि चाहिँ त्यसभन्दा पछि पनि त्यसभन्दा अघि पनि स्ट्रगल त अब जीवनै सङ्घर्ष अरे होइन। हजुर, जिन्दगी भनेकै सङ्घर्ष हो, जीवन भनेकै लाइफ इज स्ट्रगल भनेर भन्छन् होइन। दुःख त धेरै, अब कति के भन्ने, अब शब्दमा कसरी भन्ने। म एउटा त्यसलाई भन्दाखेरि चाहिँ म एक किसिमले अचार भइसकेँ कि अब एकचोटि हरेक कुरामा के हरेक कुराले अब चिमोट्दा पनि त्यो चिमोट्दा मरिसक्यो नि। अनि यो समाजसँग जुझ्न हरेक कुराहरूले चाहिँ घोचिरहँदाखेरि मेरो मन पनि एकदम, मेरो मुटु पनि एकदमै मरिसक्यो कि। अब त कसैले मलाई कसैले चाहिँ मन दुख्ने गरी भन्दाखेरि पनि, कसैले मलाई चाहिँ डोमिनेट गर्दाखेरि पनि, कसैले मलाई चाहिँ मेरो क्रिटिसाइज गर्दा पनि, मेरो खण्डन गर्दा पनि खासै दुख्न छोडिसक्यो कि। दिदी एउटा कुरा काटेँ त, यो हजुरको हातमा अब चुरा छैन, जस्ट रातो टिका मात्र छ। मैले हजुरले अनुमान गर्दाखेरि जहाँसम्म लाग्छ हजुर अविवाहित हुनुहुन्छ होला। हजुर, किन विवाह गर्नु भएन? विवाह भन्दा पनि त्योदेखि बाहेक पनि धेरै ड्युटीहरू छ नि जीवनमा होइन। छोटो जीवन छ, यस्तो हुन्छ नि त, गर्नुपर्ने कुराहरू धेरै छ होइन। विवाह गरेर पनि मैले छोराछोरी श्रीमानको घरमा जाने होइन पर्छ, अनि बच्चा पाउने, हुर्काउने, पढाउने, बढाउने एउटा फेमिलियर लाइफ सुरु गर्ने होइन। अलरेडी मलाई एउटा राम्रो पुरुषसँग बिहा गरेर होइन, उसले दिएको सिन्दुर पोते लगाएर, उसले दिएको साडी लगाएर, उसले चढाएको गाडीमा साइडमा बसेर हिँड्दाखेरि म जति खुसी महसुस गर्थेँ होला, जति मलाई सुख महसुस गर्थेँ होला होइन। तर आज एउटा कोही नभएको फालिएको बच्चाले मामु भनेर बोलाउँछ,
अनि मलाई त्यही त्यो जति आनन्दको क्षण त त्यो जति आनन्द कहिलेकाहीँ लाग्छ म जति चाहिँ भाग्यमानी खुसी होइन म जति आनन्दित चाहिँ अरू छैन होला। मैले रोजेको बाटो, मैले हिँडेको बाटो होइन, मैले छानेको बाटो, मलाई धन्न भगवान्ले यो बाटो हिँड्नलाई चाहिँ आँट दिनुभयो, हौसला दिनुभयो होइन। यो बाटोबाट मेरो कहिल्यै खुट्टा लरबरिनु नपरोस्, मलाई त्यो शक्ति दिनुहोस् भगवान् भन्न भन्छु म। एउटा कोही नभएको बच्चाले, एउटा 95 वर्षको आमाले पनि चाहिँ तिमी उमेरले छोरी जस्ती छौ, तर मलाई मेरो आमाले गर्ने जस्तो व्यवहार गर्छौ, त्यही भएर मेरी पनि आमा हो तिमी भन्न भन्छ मलाई। दिजु यो यत्रो 19-20 वर्षको टाइममा त धेरै नै उतार चढाव भयो होला जिन्दगीमा हैन। कति मान्छेले चाहिँ हजुरलाई फ्रड होला भन्ने होला, कति मान्छेले चाहिँ अब यो संस्थाहरू खोलेको त अब हुन्छ नि विभिन्न, अब हजुरलाई थाहा छ नि धेरै यस्तो संस्थाहरू छ जो संस्था चाहिँ एकदम मनदेखि नै लागि परेको हुन्छ नि, नत्र भने एकदम अब यो यसको नाममा संस्थाले पैसा कामाउँदा एउटा धेरै लालचनाहरू आयो होला नि। त्यस्तो दिनहरूमा हजुरले कसरी फेस गर्नु आफूले? त्यस्तो चाहिँ खासै अब आजसम्म धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाहिँ सहयोग गर्नुभएको छ। दाल चामल नुन तेल, बच्चाहरूलाई लेख्ने कापी कलम होइन, कतिले आएर खुवाइदिनु भएको छ। धेरै विदेशमा बस्ने नेपाली दाजुभाइहरूले पनि धेरैले एकदमै कसको नाम लिने मैले, तर धेरैले सपोर्ट गर्नुभएको छ। सबैप्रति एकदम हार्दिक आभारी छु म, एकदम खुसी व्यक्त गर्न छु। विशेष म चाहिँ अमेरिकामा बस्ने मेरो अमर छेत्री दाइलाई सम्झिन चाहन्छु, अनि नवराज केसीलाई सम्झिन चाहन्छु, अनि धेरै हाम्रो पत्रकार हुनुहुन्छ किशोर पन्थीलाई सम्झिन चाहन्छु, अनि बेल्जियममा बस्ने सीता दिदीलाई सम्झिन चाहन्छु, अनि यसो दिदीलाई सम्झिन चाहन्छु, वर्षा दिदीलाई सम्झिन चाहन्छु। धेरै अब कति भन्नु बेलायतमा म हाम्रो आदरणीय दाइ कुल दाइलाई सम्झिन चाहन्छु, ईशा दिदीलाई सम्झिन चाहन्छु, अनि धेरैले कतिले भन्नु एकदम हजारौँले सहयोग गर्नुभएको छ। उहाँहरूकै सहयोगबाट आज हाम्रो छाक टरिरहेको छ, बच्चाहरू पढ्न पाइरहेका छन्, खान लाउन बस्न उनीहरूलाई आवश्यक कुराहरू चाहिँ व्यवस्था भइरहेको छ। यसको लागि चाहिँ सबैप्रति एकदम खुसी व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू भेरी मच भन्न चाहन्छु होइन। भविष्यमा चाहिँ के गर्ने सोचमा हुनुहुन्छ कि? भविष्यमा यही सेवा नै यही हो। अब यो बाटो हिँडिसकेँ, म कसरी बाटो मोडौँ, कसरी बाटो चेन्ज गरौँ, म यो जिन्दगीको यो मोडमा पुगिसकेँ म होइन। अब कति बाँचिन्छ र? अब यसैलाई चाहिँ यिनीहरूलाई राम्रो बाटो देखाउने, यिनीहरूलाई नि चाहिँ एउटा सक्षम बनाउने, आफ्नो खुट्टामा उभिन सक्ने बनाउने, अनि चाहिँ पछि अब बुढेसकालमा थाहा छैन, आई डोन्ट नो, तर चाहिँ यसैलाई निरन्तर रूपमा एउटा सेवाको मार्गमा हिँडिरहने। यहाँबाट चाहिँ अब यसमा फेरि यति लामो यतिको वर्षसम्म चाहिँ यो बाटोमा हिँडे पछाडि अब म फेरि अर्कै मोड चेन्ज गरौँ, अब फेरि अर्कै बाटो हेरौँ, बाटो परिवर्तन गरौँ भन्नलाई त्यो मेरो कुनै बाटो परिवर्तन मेरो कल्पना छैन, कुनै त्यस्तो कुनै मेरो चाहिँ योजना छैन र यही बाटो हिँडिरहन्छु। अनि परिवारमा हजुरलाई साथ सपोर्टको हुन्छ नि, एउटा खाँचो हुन्छ नि, जस्तो अब परिवारमा साथ सपोर्ट भएन भने त कुनै पनि मान्छे अगाडि बढ्न सक्दैन नि। हजुरलाई चाहिँ अब विवाहित पनि हुनुहुन्न, अनि परिवारमा अब विवाह गर भनेर एकदम प्रेसराइज गर्ने होइन, या नगर्दा पनि ठिक हुन्छ भन्ने एउटा दुईवटा सोच हुन्छ नि फ्यामिलीमा होइन। हजुरको फ्यामिलीमा कसले चाहिँ सपोर्ट गर्यो हजुरलाई? मेरो परिवारमा मेरो बुवा हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, अनि आमा पनि हुनुहुन्न भन्नै मन लाग्दैन, आमा पनि हुनुहुन्छ। आमाको चाहिँ जतिखेर पनि आमाको चाहिँ उहाँ हजुरलाई चाहिँ कुरा गर्यो, हजुरको आँखा रसायो होइन। अब आमा भन्ने त शब्दै हजुरलाई थाहा छ कति प्यारो होइन। आमा चाहिँ मैले आमालाई अन्तिम लास्ट आवरमा सोधेको थिएँ हस्पिटलमा, मेरो भोलिदेखि बोली नै हराउला जस्तो छ, आज रातभरि गफ गरौँ भन्नुभयो मेरो आमाले। भाग्यमानी हुनुहुँदो रहेछ उहाँ कि तपाईँ के भन्नुभएको थियो नि, आमा जीवनमा के गरे जस्तो लाग्छ तपाईँलाई, मान्छेबाट संसारमा जन्मे पछाडि केही गुनासो छ, केमा केही के गरे जस्तो लाग्यो, त्यतिकै जीवन बित्यो जस्तो लाग्यो कि के गरे जस्तो लाग्यो, त जस्तै छोरी जन्माएँ मैले भनेर मेरो आमाले के भन्छ मलाई थाहा छैन, तर मलाई जन्म दिने आमाले चाहिँ प्राउड फिल गर्ने के, त जस्तै छोरी जन्माएँ मैले यो जीवनमा यो संसारमा भनेर मेरो आमा गौरव फिल गर्नुहुन्थ्यो कि। अनि अहिले पनि म मेरो बच्चाहरूलाई भन्छु
अरू के गर्छु जीवनमा थाहा छैन, तर मैले गौरव गर्न लायक, मैले गर्व गर्न लायक तिमीहरू बन्नुपर्छ भनेर उनीहरूलाई म भन्ने गर्छु। मेरो छोरी एकजना यही आइरहेछ। हजुर जस्तो नारी चाहिँ सम्पूर्ण आमाहरूले हजुर जस्तो नारीलाई चाहिँ जन्म दिनुहोस् होइन। म पनि छोरी र म चाहन्छु मेरो पनि छोरी छ र म पनि मेरो छोरीले पनि हजुर जस्तै भविष्यमा बनाउन पाऊँ होइन। एकदमै खुसी लाग्यो। तपाईँको यो कस्तो राम्रो लाग्यो मलाई, यो म नारी। हजुर अनि सुन्नुहोस् न, यो नारीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ हजुर? नारीहरूलाई सबैभन्दा पहिला आफ्नो खुट्टामा उभिनुहोस् भन्न चाहन्छु। शिक्षित हुनुहोस्, आफ्नो खुट्टामा उभिनुहोस्। कति बाउको नाम बेच्ने, कति श्रीमानको नाम बेच्ने, कति चाहिँ दाजुभाइको नाम बेच्ने, आफ्नो नामले चिनिनुहोस् होइन। आफ्नो परिचय आफै आफ्नो बनाउनुहोस्। आफ्नो नामभन्दा अगाडि फलानाको श्रीमती, फलानाकी छोरी भन्नु नपरोस् होइन। सिधै आफ्नो नामले चिनिनुहोस् कि आफ्नो खुट्टामा उभिनुहोस् भन्न चाहन्छु म। त्यसको लागि चाहिँ अब म तपाईँको खुट्टामा उभिएको छु भनेदेखि तपाईँको अर्डरमा म चल्नु पऱ्यो नि होइन। जिन्दगी चाहिँ यस्तो हुनु पऱ्यो कि यो पानी जस्तो, म जता लान चाहन्छु, जता उड्न चाहन्छु होइन। यो संसारमा बाँचुन्जेल मैले कसैको भर्नु यसरी लाइफ यस्तो हुनु पऱ्यो कि पानी जस्तो, पानी जस्तो यसरी हत्केलामा आफ्नो जिन्दगी आफ्नो हातमा हुनु पऱ्यो कि आफ्नो कन्ट्रोलमा हुनु पऱ्यो। आफूले चाहेको आफूले आफ्नो हुनु पऱ्यो कि मेरो जिन्दगी मेरो भएन कि मेरो हातमा भएन, अर्काको हातमा भयो। हजुर कहिले भन्छ नि मैले सुम्पेको छु अर्कोलाई, तपाईँको हातमा मेरो छोरी सुम्पेको छु भन्नु कति दुःख लाग्छ मलाई। छोरीहरूलाई सुम्पिने होइन कि छोरीहरूलाई दान गर्ने होइन, छोरीहरूलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउने हो। हरेक प्यारेन्ट्सले, हरेक बाउले, हरेक आमाले, हरेक दाजुभाइ आफ्नो लागि आफू लड्नु पर्यो। आफ्नो लागि आफू हुनु पर्यो नि होइन र। जबसम्म आफू लडिँदैन तबसम्म अरूलाई शिक्षा दिन यो संसारमा हामी एक्लै आएको नि होइन। हजुर अनि हामी एक्लै जानुपर्छ भनेदेखि त हजुरलाई डर भन्नुहुन्छ शब्द, हजुर डर केमा लाग्छ? मृत्युसँग अनायासै बा मरिहालिन्छ कि म राति ढिलो सुत्छु किन भन्नु न। यो संसारमा बेलुका सुतेका करिब 3 लाख मान्छेहरू बिहान बिउजिँदैनन् अरे। त्यो 3 लाख चाहिँ परिसकुन् अनि मात्रै सुतौँ जस्तो लाग्छ कि बा निदाएपछि निदाइ जान्छु कि जीवनमा अझै कतिको सेवा गरौँला भनेर भन्ने छ। त्यो मेरो सपना पुरा नहोला। हजुरलाई लाग्दैन जन्म मृत्यु विवाह भनेको त भगवानले लेखेर आएको हुन्छ, हजुरले त्यो 3 लाख मर्छ भनेर सोचेर भन्दा पनि त्यो भन्दैमा चाहिँ नमरिने त होइन, त्यही त। तर अनायासै अकालमा चाहिँ होइन आफ्नो जीवन पुरा आयु बाँचेर संसार हेरेर होइन आफूले गर्न चाहेको आफूले जुन हुन्छ नि एउटा मानव चोला फेरि पाइने नपाइने, किनभने फेरि एगेन यो लाइफ त वान वे हो नि त, फेरि रिपिट पाएको त कसैले पनि छैन नि। अनि यो अरे यस्तो अरे भनेर भन्छन् तर इट्स नट स्योर के। अदरवाइज नोबडी वान्ट टु डाई, कोही पनि मान्छे मर्न चाहँदैन। स्वर्ग सुन्दर छ अरे, स्वर्गीय भनेर भन्छन् होइन, स्वर्ग सुन्दर छ अरे भनेर भन्छन्। तर स्वर्गमा जान कोही पनि तयार छैन त नि। बुढो हुन्जेल पनि किन हस्पिटल जाने, किन उपचार गरिरहने त भनेर भन्दाखेरि किनभने आफ्टर डेथ नट स्योर के। आजसम्म जुनसुकै शास्त्र धर्म जे पल्टाए पनि, जे गरे पनि, जसरी जीवनलाई व्याख्या गरे पनि, जुन कर्नरबाट गरे पनि, जुन गीत गाए पनि, जुन म्युजिक सुने पनि, जुन ठाउँ संसारको कुनामा घुमेर गए पनि, यो धरती पृथ्वी आकाश चन्द्र सूर्य पृथ्वी यो तल यो तीनै लोकको बारेमा सर्वज्ञ पुरै ज्ञाता भए पनि मान्छे मर्नसँग डराउँछ। किन भन्दा आफ्टर डेथ नट स्योर। जीवन गयो त गयो गयो गयो, आजसम्म गएको मान्छे मैले देखेर आएँ हेरेर आएँ भनेर फर्केर आएको छैन नि। त्यही भएर भोलिको नट स्योर छ। त्यही भएर यो जीवनमै केही गर्नु छ। प्रेम के हो त? प्रेम चाहिँ मन वचन कर्मले, मनले वचनले कर्मले होइन। प्रेम भनेको शारीरिक आकर्षण होइन। तपाईँको आँखा देखेर, तपाईँको नाक देखेर, तपाईँको ओठ देखेर, तपाईँको चाहिँ ड्रेसअप देखेर, तपाईँको गेटअप देखेर, तपाईँको पर्सनालिटी देखेर होइन, तपाईँको हावभाव देखेर, तपाईँको साहस देखेर
चाहिँ कोही मान्छे चाहिँ किनभने यी अल यो मैले जे भने अहिले यी सबै के हुन् टेम्पोररी कुराहरू हुन् सर्टेन समयपछि यी सबै के हुन्छन् एक्सपायर हुन्छन् डेट अफ हुन्छन् त्यही भएर डेट अफ कुराहरूमा आकर्षित भएर चाहिँ तिमीलाई मन पराउँछु तिमीले यो राम्रो लाग्यो उस्तो राम्रो लाग्यो भनेर भन्नु द्याट्स नट लभ होइन म प्रेममा विश्वास गर्ने मान्छे हुँ तर यो कुरा चाहिँ होइन प्रेममा विश्वास गर्ने मान्छे भन्दा जीवनमा प्रेम गरियो त नडाडी भन्छ गरिनँ मैले एकदम हजुरलाई मन पराउने मान्छे त थियो होला नि मन पराउने मान्छे चाहिँ धेरै छन् धेरै मान्छेहरूले चाहिँ मिस कल गर्नुहुन्छ अथवा कल गर्नुहुन्छ अहिले पनि मान्छेले चाहिँ कतिले धेरैले भन्नुहुन्छ तिम्रो चाहिँ तिमीलाई चाहिँ म साथ दिन चाहन्छु हुन्छ नि यस्तो यस्तो कुराहरू भन्छन् तर चाहिँ जीवन त सङ्घर्ष हो एक्लै भिड्नुपर्छ किन त प्रेम गर्न मन लागेन त अब प्रेम त गरिरहेको छु नि म होइन फालिएको मान्छेलाई लिएर चाहिँ प्रेमले त गरिरहेको हो नि किरा भएको मान्छेहरूको किरा पन्साइरहेको छु त्यो प्रेम होइन त्यो भनेर भन्नु न हजुर प्रेम त प्रेम हो होइन कस्तो हुन्छ नि अब यस्तो हुन्छ नि त अब मेरो लागि चाहिँ प्रेम त्यही हो होइन कोही बच्चाले मामु म यो खाने मामु म मामुसँगै सुत्ने भनेर भन्छ यहाँ माथि चढेर सुत्छ यहाँ गाला राखेर सुत्छ मामु म यहाँ निदाउने है भनेर भन्छ होइन बिहान मलाई यो एकदमै छ नि संसारको सबैभन्दा खुसी मान्छे म हो जस्तो लाग्छ मलाई हजुरको एकदमै नबिर्सिने क्षण हुन्छ नि एकदमै जुन कुराले चाहिँ मनमा जहिले पनि हजुर एकदम हलचल मचिरहेको छ नि त्यस्तो क्षण के छ जुन कुरा चाहिँ म चाहेर पनि बिर्सिन्न भन्ने एउटा हुन्छ नि एउटा मान्छेको हरेक जिन्दगीमा हरेक मान्छेको एउटा यस्तो क्षण आउँछ त्यो क्षण चाहिँ मान्छेले कहिले पनि बिर्सदैन हजुरको अविस्मरणीय क्षण मलाई भन्छन् अविस्मरणीय क्षणहरू त धेरै धेरै छन् अब सेवाको मार्गमा लागिरहँदाखेरि दिन दुखीको सेवा गरिँदा पनि धेरै किसिमका कहिले खुसीको दिन आयो कहिले दुःखको दिन आयो होइन धेरै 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 छन् एउटा चाहिँ यो सेवा गरिरहँदाखेरि एकचोटि आजभन्दा 5-7 वर्ष अगाडिको कुरा हो प्रहरीले एकजना वृद्ध आमालाई ल्याइदिनु भएको थियो अनि ल्याइदिएको उहाँ बिरामी हुनुहुँदो रहेछ स्याहाँ गर्नुभएको थियो आउँदाखेरि नै एकदमै शरीरभरि जुम्रा जुम्रा एकदमै दिशा पिसामा लतपतीको अवस्थाको एकदम बिजोक अवस्थामा ल्याइदिनु भएको थियो अनि ल्याइदिइसकेपछि मैले जिम्मा लाएर जानुभयो अनि कपाल काट्दै नुहाइधुवाइ गऱ्यौँ अरे अनि सुताइदिएँ उहाँ चाहिँ अचेत जस्तो हुनुहुन्थ्यो कि ल्याउँदाखेरि नै अनि त्यही पनि तातो पानीले नुहाइदियो अरे यताउता गऱ्यौँ खुवाइपियाइ गऱ्यौँ अरे बेलुका भएपछि उहाँ चाहिँ बेहोस हुनुभयो कि अनि राति 9-10 बजेको थियो अनि स्कुटरको बिचमा राखेर उहाँलाई लिएर म हस्पिटल गएँ अनि बच्चाहरूलाई सबैलाई सुताएँ भने म लिएर हस्पिटल गएँ जाँदाखेरि बाटैमा यसरी अब स्कुटरको अगाडि राख्ने ठाउँ हुन्छ नि पछाडि समाउने उहाँले अब अडियाउनु भएन अगाडि यसरी राखेर 2 खुट्टाले यसरी च्याप्तेर लिएर गएँ जाँदाखेरि त म पुर्याउँदा नपुर्याउँदा उहाँको डेथ भएछ कि त्यसरी पनि त्यस्तो पनि दिन त्यस्तो हुँदाखेरि तपाईँलाई कस्तो फिल भयो त त्यस्तो गर्दाखेरि कस्तो जिन्दगी आँखाको अगाडि मान्छेको प्राण गएको देख्दाखेरि जिन्दगी के रहेछ जिन्दगी केही जस्तो लाग्दैन ओ माई गड फेरि सास फेर्दाखेरि यो सासभित्र गएन हुन सकेन जस्तो लाग्छ एकदमै यो प्राणको चिन्ता लाग्छ मलाई पीर लाग्छ सासको के सास निक्लिने बित्तिकै यो शरीर लास हुन्छ दिदी यो बच्चाहरूले अनि जुन हजुरले भन्नु वृद्धहरू बुढा सबै हजुरको संस्थामा हुनुहुन्छ हजुर यी सबैले हजुरलाई दिदी यति धेरै माया गर्नुहुन्छ नि होइन हजुर त्यो भएर पनि हजुरलाई मृत्युदेखि डर लागेको लागि त्यो पनि होइन अब त्यो धेरै आँखैको अगाडि धेरै त्यस्तो देखे पछाडि चाहिँ होइन अलिक जीवनलाई अलिकति म गहिरिएर बुझ्छु के अनि त्यो बुझ्दाखेरि चाहिँ त्यस्तो डर पनि लागेको होइन डराएर पनि हुँदैन तर पनि चाहिँ मलाई अनायासै चाहिँ मर्नु नपरे हुन्थ्यो होइन आकस्मिक रूपमा चाहिँ मर्नु नपरेदेखि हुन्थ्यो भने किनभने मैले मेरो आमाको अगाडि देखेँ कि मेरो आमा बिदा भन्दै जानुभयो अनि त्यो अगाडि देखे पछाडि चाहिँ मलाई एकदमै के भन्छ नि एकदमै म त्यसको बारेमा सोच्न थालेँ कि अनि जहिले म फुर्सदमा किताबहरू पढ्ने गर्छु आमाको गीतहरू गुनगुनाउने गर्छु आमा गीत गाउनुहुन्थ्यो हजुर आमा गीत गाउनुहुन्थ्यो आमाले गाउनुको गीत याद छ अनि थाहा छ धेरैवटा आमाले चाहिँ सबै र वस्तु काली लागे
खोइ मेरो गाजु गाई मेरो आमाले गाउनु भएको गीत गाउनु भयो मेरो आमाले यस्तै गीत पहरा फोरी जन्मेकी होइन छन् मेरा दाजु भाइ। आमाको शब्दै पछि हजुर हुनुहुन्छ होइन हजुर सँगसँगै मलाई पनि रुवाउनु भयो होइन यो गाना हजुरले जुन गाउनु भयो नि यो चाहिँ मेरो आमाले पनि अहिले स्टिल गाउनुहुन्छ कि अनि हाम्रो गाउँको घरको पारिपट्टि चाहिँ नाङखोल्याङ छ हजुर अनि अरूमा त्यस्तै गाना गाउनु त्यो नाङखोल्याङ पहिरो थियो त्यहाँ एकदम ठुलो पहिरो गएको थियो एक साल हामी सानै थियौँ अनि आमा चाहिँ मकै पिन्नुहुन्थ्यो कि गाउँमा हाम्रो जाँतो छ गाउँको घरमा अनि त्यो नाङखोल्याङतिर त्यो पहिरो हेर्दै हेर्दै आमालाई म पनि सघाउँथेँ हजुरको जन्मस्थान कहाँ ताप्लेजुङ अनि पाथिभारा हजुर पाथिभारा त्यही पाथिभारा भागेर जन्मेकी म अनि बिहा गरे पछाडि केही समय बच्चा नभएपछि आमा बुवाले चाहिँ पाथिभारा भाग्नु भएको छ पाथिभारा भागेर जन्माउनु भयो भगवानै ठ्याक्कै देवी गुरुमा हजुरलाई पाउनु भयो अनि आमाले चाहिँ त्यो नाङखोल्याङ पहिरो हेर्दै नि सतेरजुको झुलो र चकमक कलीको सलाई जसरी जान्छ नाङखोल्याङ पहिरो त्यस्तै छ मलाई भन्ने आमा गीत गाउनुहुन्थ्यो। के सिक्नु भयो त हजुरले हजुर के सिक्नु भयो त जिन्दगीमा हजुरले तपाईँले हजुरलाई संसारमा मलाई अहिले हजुरको यति धेरै कुरा सुन्दाखेरि संसारमा यदि कसैलाई तपाईँले सबैभन्दा बेसी माया गर्नु त्यो हजुरको आमा किनभने जसको सधैँ बेसी हजुर हुनुहुन्छ होइन हुन त सबैले सबैको आमालाई प्यारो गर्नुहुन्छ होइन तर पनि आमासँगको तपाईँको धेरै एट्याचमेन्ट देखेर होइन एकदमै खुसी लाग्यो मलाई कहिलेकाहीँ त मलाई आमा बोला खोज्दै जस्तो लाग्छ। त्यसरी हजुरले जिन्दगीमा यसरी हरेस खाएपछि अरू हजुर भर्खर बोला हो र मलाई त्यो त्यही आफूले कन्भिन्स गराउन अलिक टाइम लागेको। हजुरले यसरी नर्भस हुनुभयो भने पानी पर्दाखेरि पनि आमा घरमा आउनु नपिचायो होला जस्तो लाग्छ। हजुरले यसरी हरेस खानुभयो भने त कसरी अरूको प्रेरणाको स्रोत भन्नुहुन्छ त भन्छ तर बिस्तारै तैँले आमा बन्नु धेरै बच्चाहरू छन् बच्चाहरू सबैलाई माया गर्नु अहिले अब सानै छन् ठुला भएपछि कतिपय त्यहाँको बच्चाहरू आमाले पनि हुर्काउनु भएको छ कि आमाले पनि उनीहरूको दिसा पिसा धोइदिनुहुन्थ्यो फुर्सदमा आएर जहिले सेलरोटी पकाएर खुवाउनुहुन्थ्यो खाना पकाइदिनुहुन्थ्यो बाँडिदिनुहुन्थ्यो बच्चाहरूको लुगाहरू धोइदिनुहुन्थ्यो। अहिले पनि मेरो बुवाले पनि हेल्प गर्नुहुन्छ मेरो भाइहरू 2 जना छन् अनि उनीहरूले पनि हेल्प गर्छन् बहिनीहरू 2 जना छन् उनीहरूले पनि हेल्प गर्छन् सबैबाट सहयोग चाहिँ सबैबाट पाउनु भएको छ परिवार अनि घर परिवार बुहारीहरू सबैजनाले मलाई मेरो फ्यामिलीहरू सबैले चाहिँ एकदम सपोर्ट गर्छन् यस्तो गर्नुपर्छ अरूको लागि हेल्प गर्नुपर्छ अरूको लागि दिनुपर्छ भनेर पनि बच्चाहरू पनि अब त सानो ठुल्ठुलो भइसक्यो उनीहरूले पनि हेल्प गर्छन्। यसो म बढार्दैछु भने हामी बढार्छौँ नि भन्छन् तरकारीहरू केलाउँछन् पकाउँछन् सफा सुग्घर गर्छन् यताउता खाइस् के त तैँले भनेर सोध्छन् अनि उनीहरू पनि एकदम सहयोगी छन्। हजुरको जीवनमा बुझ्दैछन् हजुरले जीवनमा भएको एकदमै नरमाइलो घटना नरमाइलो पल भनेको चाहिँ विशेष गरी आफ्नो आमालाई सम्झिनु भयो होइन त्यसपछि त अब कति धेरै छ हामी बस्ने ठाउँमा धेरै समस्याहरू भयो धेरै कति हो अब के मात्रै भन्ने जिन्दगी एउटा कथा भयो जिन्दगी एउटा किताब जति पढ्दा पनि त्यो कहिले नसिद्धिने भयो लाइफमा दुःख जीवन सङ्घर्ष हो भनेर भन्थे हो रहेछ। कतिपय महिला दिदीबहिनीहरू हजुरको पनि त प्रेरणाको स्रोत भन्नुहुन्छ होला नि त मलाई पनि दीक्षा दिदी जस्तो हुन पाए हुन्थ्यो भन्ने एउटा सपना भयो। कति मान्छेहरू अब कतिको नजरमा देवता जस्तो भयो कतिको नजरमा दानव जस्तो भयो कतिको नजरमा भगवान भयो त्यो त दिदी सृष्टिको एउटा नियम नै हो नि सृष्टिको त्यही हो नि होइन तर अब कसको नजरमा के हुन्छ भनेर भन्दा पनि आत्मा साँची राखेर अरूको लागि गर्नु। संसारमा मान्छेले सबैलाई झुट बोल्न सक्छ तर आफूलाई कहिले झुट बोल्न सक्दैन। हजुरले गरेको धर्म त हजुरसँगै छँदैछ नि होइन
यो फेरि कसैले सिकाएर कसैले भनेर गर भनेर गरेको पनि होइन, केही पाइन्छ कि भनेर भन्ने पनि छैन, केही मेरो जान्छ कि भन्ने। हजुर खुसी हुँदा के गर्नुहुन्छ र दुखी हुँदा के गर्नुहुन्छ? खुसी हुँदाखेरि बच्चाहरूसँग एकछिन भजन बजाउँछु, नाच्छु। नाच्नु पनि हुन्छ होइन? यति धेरै रुनु 2 मिनट नाच्नु त्यसो भए। अनि देवसँग अनि किताबहरू पढ्ने गर्छु म, अनि रामचरित्रहरू हेर्ने गर्छु, पढ्ने गर्छु। रामको जीवन, राम भगवान् रामको जीवन, उहाँले त्यो एकदम के भन्छ नि, एकदम हौसला, एकदम आत्मज्ञान लिने गर्नुहुन्छ? एकदमै त्यस्तो लाग्छ। रावण हेर्नुहुन्छ? हेर्छु म। महाभारत रामायण गीतामा त एकदमै राम्रो राम्रो पाठहरू सिकेर कुराकानीको क्रममा होइन धेरै तिता मिठा गफ हामीले गऱ्यौँ, एकदमै खुसी लाग्यो। थ्याङ्क यू। हजुर जस्तो मलाई पनि यो विशेष म चाहिँ यो जुन कार्यक्रमको नाम छ म नारी, एकदमै सही, एकदमै एकदम अर्थपूर्ण। यसले चाहिँ आफ्नो यो तपाईँको यो प्रोग्रामले चाहिँ एकदमै शिखर चुम्न सकोस्। तपाईँले जे सोचेर यसलाई चाहिँ यो यसको सुरुवात गर्नुभएको छ, यसले सफलताको एकदम हुन्छ नि, एकदम खुड्किला माथि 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 चढ्दै जाओस्। अनि धेरै चाहिँ नारीहरूले, पुरुषले, सबैले होइन, यो संसार सुन्दर बनाउने भनेको नारी पुरुषले मिलेर हो। म नारीमा आउने सम्पूर्ण हजुर जस्तो अरू महिला दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ मेरो कार्यक्रम मार्फत? सबैले चाहिँ म नारी भनेको यसमा एकजनाले सबैले आफ्नो जीवन अर्थपूर्ण बनाउनुहोस्, मिनिङफुल बनाउनुहोस् होइन। अनि आफ्नो खुट्टामा उभिनुहोस्, आफ्नो दुःख पीर बाधा आफूले भोगेको आफ्नो जीवनको भोगाई, यो जीवन र जगतलाई हजुरहरूको बुझाइ होइन, आफ्नो क्षेत्रमा गर्नुभएको सङ्घर्षलाई भन्नको लागि म नारीमा आइदिनुहोस् होइन, भन्नको लागि, त्यो प्रस्तुतिको लागि, त्यो व्यक्त गर्नको लागि नहिचकिचाइकन चाहिँ हाम्रो कार्यक्रममा आइदिनु होला भन्न चाहन्छु। अनि एकदमै एकदमै मनबाट नै हामी म नारीको पुरै टिम र म हजुर एकदमै हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद, यहाँसम्म आइदिनु भयो, हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, मेरो पहिलो अतिथि होइन। र सम्पूर्ण दर्शक महानुभावहरू, आज हामीसँग दीक्षा चापागाईज्यू आएर मेरो कार्यक्रमको शोभा बढाइदिनु भयो। म नारी हुन चाहन्छु, नारी नै भएर यो संसारमा बाँचौँ होइन, नारी नै भएर एकदम गर्व फिल गर्छु म नारी भएर होइन। एकदम म गर्व गर्नु, भगवान्ले पनि गर्व गरून् कि म नारी। भगवान्ले त गर्वै गर्छ होइन, एकदम दुनियाँले के गर्छन् थाहा छैन, तर भगवान्ले गर्व गर्न लायक नारी भन्न सकौँ। जसरी चाहिँ नारीहरूलाई भगवान् रामले अहिल्यालाई उद्धार गर्नुभएको थियो होइन, जुनसुकै रूपमा पनि नारी सम्मानित हुन्छ अरे के, सम्मान गर्नुपर्छ अरे कि, जुन रूपमा भए पनि नारीलाई। त्यही भएर संसारका कुनै पनि नारीको आँखामा आँसु नआओस्, त्यही भएर त सबैले सुख पाउन्, सबैले खुसी पाउन्, सबैले चाहिँ आफ्नो चिनारी आफै बनाउन सकुन् होइन, आफ्नो खुट्टामा उभिन सकुन्। हरेक आमा, दिदी, बहिनी, छोरी होइन, सबैलाई एउटै रूप नारी हो। सबै सिङ्गो नारीलाई एकदम हार्दिक नमन गर्न चाहन्छु। सबै नारीहरूको जय जय होस्। सबै नारीहरू चाहिँ एकदमै चाहिँ उपकारी बन्न सकुन्, अरूको लागि बाँच्न सकुन्, अरूको प्रेरणाको स्रोत बन्न सकुन् होइन। सबै नारीहरूलाई एकदम हार्दिक थ्याङ्क यू भेरी मच। तपाईँको यो विशेष म नारीलाई एकदम धन्यवाद। आज तपाईँलाई पनि विशेष थ्याङ्क यू भेरी मच। धन्यवाद सम्पूर्ण दर्शक महानुभावहरू। अब यो कार्यक्रमबाट आज म बिदा चाहन्छु र अर्को साता ठिक अर्को सोमबार रातिको 8 बजे पिएनपी मिडियामा फेरि यही टाइममा हामी उपस्थित हुने बाचाका सहित आजको कार्यक्रमबाट म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।